राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार नेपालीले विदेशमा घुम्नका लागि एक खर्ब उन्नाइस अर्ब रुपियाँ खर्च गरेका छन् नेपालीले विदेशमा घुम्न गएर पहिलो पटक खर्च बढी गरेका हुन् यो खर्च अघिल्लो वर्षको जेठ मसान्तको तुलनामा सैतिस दशमलव नौ प्रतिशतले बढेको छ गत आर्थिक वर्षमा सतासी अर्ब विदेश घुम्न जानेले खर्च गरेका थिए नेपालमा पर्यटक आगमन बढ्दा आमदानी चौरानब्बे दशमलव तीन प्रतिशतले वृद्धि भएको छ यद्यपि नेपालमा विदेशी पर्यटकले अन्ठाउन्न अर्ब छ करोड रुपियाँ मात्रै खर्च गरेका छन् कोभिड महामारी अघि सामान्य अवस्थामा आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरमा सेवा खाता अन्तर्गत भ्रमण आए त्रिहत्तर अर्ब सन्ताउन्न करोड पुगेको थियो उक्त वर्ष बाह्र लाख बढी विदेशी पर्यटक नेपाल भित्रिएका थिए तर उक्त वर्ष नेपालीले विदेशमा गएर उनानब्बे अर्ब अन्ठाउन्न करोड खर्च गरे सबैभन्दा बढी पर्यटक भित्रिएको वर्षमा नै करिब एघार अर्ब रुपियाँले घाटा बिहोऱ्यो नेपाल राष्ट्र बैङ्कले नेपालीले विदेशमा घुम्न जाँदा पहिलो पटक एक खर्ब बढी खर्च गरेको जनाएको छ यद्यपि राष्ट्र बैङ्कले विदेश जाने नेपालीलाई डलर सटहीमा कडाई गर्दै आएको छ वैदेशिक मुद्रा सञ्चितमा चाप आउँदा अहिले विदेश घुम्न जाने नेपालीले पाँच सय डलर मात्रै साट्न पाउँछन् सामान्यतया राष्ट्र बैङ्कले पर्यटक भिसामा विदेश घुम्न जानेलाई पन्ध्र सय अमेरिकी डलरसम्म दिने गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हालै जारी गरेको तथ्याङ्क अनुसार नेपालमा बस्ने पर्यटकले प्रतिदिन चालिस डलर अर्थात् पाँच हजार खर्च गर्दै आएका छन् यो अघिल्लो वर्षको तुलनामा पन्ध्र दशमलव छ प्रतिशतले कम हो पर्यटकले नेपालमा दुई हजार एक्काइसमा प्रतिदिन अडचालिस डलर दुई हजार बाइसमा प्रतिदिन पैँसठी डलर र दुई हजार उन्नाइसमा प्रतिदिन अडचालिस डलर खर्च गर्दै आएका थिए सन् दुई हजार बाइसको रिपोर्ट अनुसार पर्यटकको औषध नेपाल बसाई तेह्र दशमलव एक दिन मात्रै छ पर्यटक क्षेत्रले नेपालको जिडिपीमा दुई प्रतिशत पनि योगदान गर्न नसकेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ दुई हजार बाइसमा जिडिपीमा जम्मा एक दशमलव नौ आठ प्रतिशत योगदान देखिन्छ सन् दुई चो हजार बाइसमा छ लाख चौध हजार पर्यटक भित्रिँदा विधार मनोरञ्जनका लागि तीन लाख सन्तानब्बे हजार तीर्थयात्राका लागि उनाअसी हजार ट्रेकिङ एन्ड माउन्टेनिङका लागि एकसट्ठी हजार पर्यटक नेपालमा आएको तथ्याङ्कले देखाएको छ नेपाल भ्रमण गरेका पर्यटकमा तेत्तिस दशमलव आठ आठ प्रतिशत एकतिसदेखि पैँतालिस वर्षसम्मका छन् भने छयालिसदेखि साठी वर्षसम्मकाले पच्चिस दशमलव तीन सात प्रतिशत हिस्सा ओगटेका छन् नेपाल भिजिट गर्नेमा राष्ट्रिय निकुञ्ज र आरक्ष क्षेत्रमा घुम्न धेरै पर्यटक भित्रिएका थिए माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट